समय सन्दर्भ brought to you by हुलास दस्तपाता। हुलास भए अरू किन खोज्ने? दर्शकहरू नमस्ते। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भको यो नयाँ अङ्कमा तपाईँ सबैलाई स्वागत छ। म अनन्त वाग्ले। कुनै पनि देशको फुटबल स्तरलाई मापन गर्ने एउटा पहिलो र महत्त्वपूर्ण कार्यक्रम हो त्यहाँको लिग। त्यहाँको लिग कतिको व्यावसायिक छ, खेलाडी कतिको व्यावसायिक छन्, क्लबहरू कतिको व्यावसायिक छ, त्यसले चाहिँ देशको फुटबल स्तर कस्तो छ प्रत्यक्ष रूपमा मापन गर्छ। नेपालमा शहीद स्मारक ए डिभिजन लिग नेपालको शीर्ष डिभिजनको लिग सुरु हुँदैछ। केही दिनपछि, अब 3 दिनपछि शहीद स्मारक ए डिभिजन लिग सुरु हुँदैछ, जहाँ 14वटा शीर्ष डिभिजनका क्लबहरू प्रतिस्पर्धा गर्दैछन्। यो एउटा नेपाली व्यावसायिक फुटबलको एउटा कोशी ढुङ्गा पनि बन्छ र यो महत्त्वपूर्ण रहेको छ। यसपालिको ए डिभिजन लिग कसरी हुन्छ? अखिल नेपाल फुटबल सङ्घ एन्फाले विभिन्न समयमा विभिन्न कालखण्डमा लिगमा विभिन्न प्रयोगहरू गरिरहेको छ। कहिले डबल लिग, कहिले सिङ्गल लिग, कहिले 20वटा क्लबलाई सम्म खेलाएर र कहिले 14वटासम्म झारेर विभिन्न परीक्षणहरू गरिरहेको छ। अब भने यो पटकको लिग कस्तो हुँदैछ, कसरी लिग सञ्चालन हुँदैछ, आजको कार्यक्रममा यसै सन्दर्भमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्टुडियोमा मैले निम्ति आएको छु शहीद स्मारक ए डिभिजन लिगका निर्देशक सञ्जीव मिश्र। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सञ्जीवजी, स्वागत छ कार्यक्रममा। धन्यवाद अनन्त। लिग आउन अब थोरै समय बाँकी छ, मङ्सिर 3 गतेदेखि सुरु हुँदैछ। तयारी के कस्तो भइरहेको छ? लिगको तयारी त हामीले धेरै अघिदेखि गरेका थियौँ हैन। हामी यो वर्षको लिग हामीले आश्विन महिनामा गर्ने भनेर आश्विन 2 गतेदेखिको सेड्युल तयार गरेका थियौँ। त्यसपछि यो दक्षिण एसियाली फुटबल साफ च्याम्पियनसिप पहिलो फिफा डेटमा नभइकन दोस्रो फिफा डेटमा माल्दिभ्समा हुँदाखेरि हाम्रो लिगको सेड्युल चाहिँ परिवर्तन भएको हो र त्यसपछि हामीले कार्तिक 29 गते गर्ने गरेर एउटा निर्णय गरेका थियौँ र केही प्राविधिक कारणहरूले गर्दाखेरि चाहिँ हामीले मङ्सिर 3 गतेबाट सुरु गर्ने गरेर सम्पूर्ण तयारीहरू गरेका छौँ। यो प्राविधिक कारण भने चाहिँ क्लबहरूले चाहिँ हामी सक्दैनौँ भन्यो कि एन्फाको तयारी नपुगेर? एन्फाको तयारी भन्दाखेरि पनि अहिले यो एसियाली फुटबल महासङ्घले पनि कुनै पनि फुटबल प्रतियोगिता, शीर्ष डिभिजनको फुटबल प्रतियोगिताहरू खेल्दाखेरि यो PCMA प्री कम्पिटिसन मेडिकल असाइनमेन्ट हरेक प्लेयरको चाहिँ पूर्ण स्वास्थ्य परीक्षण चाहिँ हुन आवश्यक छ र हामीले रेगुलेसनमा निरोगिताको प्रमाणपत्र मात्र भनेका थियौँ र तर अहिले प्रत्येक खेलाडीले चाहिँ आफ्नो यो स्पेसिफिक यो चाहिँ परीक्षण हुनै पर्छ हैन। यसमा के परीक्षण गर्छौँ हामी? यसमा यो मुटुको परीक्षणदेखि लिएर ब्लडहरूको यिनीहरूको सबैको परीक्षण हैन। अब यो निहरू यिनीहरू इन्जर्ड छ कि छैन, सबै कुराहरूको परीक्षण गरेर यदि त्यो परीक्षणबाट खेलाडीहरू चाहिँ उत्तीर्ण नभयो भने त्यो उत्तीर्ण भएर एउटा हाम्रो मेडिकल अफिसरले चाहिँ हि इज रेडी फिट टु प्ले भनेर साइन गरेपछि मात्र खेलाडी खेल्न सक्ने हुन्छ। एउटा कारण यो पनि हो, हेर्नुहोस् हैन। र अन्य कारणमा तपाईँको हामीले यो वर्षको लिग 2वटा भेन्यू सँगसँगै च्यासलको मैदान र पोखरामा पनि केही म्याचेसहरू लग्ने भनेर हामीले भनेका थियौँ। त्यसमा पनि केही मैदानहरू यिनीहरूमा अब च्यासलको मैदानमा ड्रेसिङ रुमहरू तयार गर्न आवश्यक तयार बाँकी छ र पोखराको मैदानहरू यिनीहरू पनि हेर्न पर्ने भएकोले हामीले केही दिन चाहिँ पछि सारे हो। क्लबहरूले के भनिरहेका छन् ए डिभिजन लिगलाई? किनभने म केही समय अगाडि जान्छु, रानीपोखरी कर्नर टिम भनेको चाहिँ तत्कालीन समयको सबैभन्दा सफल क्लब मानिन्थ्यो, सफल क्लब थियो पनि। त्यो क्लबले चाहिँ आर्थिक अभावका कारण म ए डिभिजन लिग खेल्न सक्दिनँ भनेर पछि हट्यो, अन्य क्लबहरू आए। यो क्लबहरूले चाहिँ सङ्घर्ष कतिको गर्नुपर्छ? तपाईँले लिग सञ्चालन गर्ने माथि बसेर क्लबहरूलाई सबैलाई मोनिटर गरिराख्नु भएको छ, कतिको सङ्घर्ष गर्नुपर्छ आर्थिक? किनभने नेपाली क्लब त प्राइभेट लिमिटेड होइनन्, सबै चन्दामा चलिरहेका क्लब छन्, कतिको गाह्रो छ क्लब चलाउन? त अनन्त म आफै पनि ए डिभिजन क्लबको अध्यक्ष भएर मेरो क्लबले
46 सालदेखि 61 सालसम्म शीर्ष डिभिजनको फुटबल खेल्यो। एज ए प्रेसिडेन्टको रूपमा क्लब चलाउन धेरै गाह्रो छ। तर त्यो समय र अहिले समय धेरै परिवर्तन भएको छ। अहिले क्लबहरूले पाउने सुविधाहरू पनि धेरै राम्रो छ। क्लबलाई तयारी खर्च बापत 20 लाख रुपियाँ अखिल नेपाल फुटबल सङ्घले प्रदान गर्छ र प्रत्येक म्याचमा म्याच जित्दा 50,000 रुपियाँ म्याच मनी प्रदान गर्छ र बराबरी भयो भने 25,000 रुपियाँ प्रदान गर्छ। त्यो किसिमले हेर्दाखेरि चाहिँ अहिलेको लिग यसो हेर्दा सजिलो जस्तो लाग्छ हैन। अझै पनि त्यो समयमा खेलाडीले माग्ने पारिश्रमिक र आजको अहिलेको समयमा खेलाडीले माग्ने पारिश्रमिक चाहिँ आकाश जमिन फरक छ, धेरै फरक छ। त्यसले गर्दाखेरि क्लबहरूलाई एकदमै गाह्रो छ। तर क्लबहरू गाह्रो छ भनेर क्लबहरू जुन किसिमले मुभ भइरहेछ, जुन किसिमले चलिरहेछ, त्यसरी चल्दाखेरि चाहिँ भोलिको दिन अझै गाह्रो हुन्छ। अबको त्यो दिनमा क्लबहरूले इन्फाले प्रोभाइड गर्ने जुन फिनान्सियल ग्रान्ट छ हैन, इन्फाले उपलब्ध गराउने आर्थिक अनुदान छोडेर आफै सक्षम हुन आवश्यक छ। अहिले देशमा स्थानीय सरकार, प्रदेश सरकार र जुन यो सङ्घीय सरकार 3 तहको सरकार छ। अब हामी भोलिको दिनमा चाहिँ हामीले यो हरेक सरकारले चाहिँ हरेक क्लबलाई हरेक ठाउँमा चाहिँ अपनत्व ओनरसिप लिन सक्ने किसिमको वातावरण बनाएर होम एन्ड अवे लिग खेलाउन सक्ने त्यो किसिमले गयो भने चाहिँ क्लबहरूलाई चाहिँ धेरै राहत पुग्दछ। दुईटा कुरा अर्को कुरा म के भन्न चाहन्छु भने क्लबहरू अब आफ्नो यो हाम्रो धेरै वर्ष अब यो 43औं संस्करण हो लिगको। 2011 सालदेखि लिग सञ्चालन भएको छ नेपालमा हैन। विभिन्न कालखण्डमा विभिन्न समयमा बीचबीचमा ग्यापहरू रोकिया छन् हैन। तर लिग फुटबल चाहिँ नेपालको लिग फुटबल धेरै पुरानो हो हैन। र क्लबहरू सबै जस्तो काठमाडौँ उपत्यका टोलमा केन्द्रित भयो हैन। त्यो भएर के आवश्यक फरक त पर्दैन हेर्नुहोस् हैन। क्लब सञ्चालन यहीँबाट हुँदा पनि तर नेपाल एउटै बिल्डिङबाट नि हुन सक्छ, एउटै बिल्डिङबाट पनि हुन सक्छ। तर सोच र विचार र समयअनुसार परिवर्तन हुन आवश्यक छ, जसले गर्दाखेरि क्लबलाई भोलि क्लब लाइसेन्सिङ लिन पनि मद्दत गर्छ। र म के भन्न चाहन्छु भने क्लबहरूले मेचीदेखि महाकालीसम्म 1 नम्बर प्रदेशदेखि लिएर सुदूरपश्चिम प्रदेशसम्म हरेक क्लबले चाहिँ प्री सिजन भिजिट गर्ने र फ्यानहरू बनाउँदै जानुपर्छ। अहिले फ्यान बनाउन तपाईँको त्यो ठाउँमै त्यही ठाउँमा सम्बन्धित ठाउँमा जानुपर्छ। सामाजिक सञ्जालमा अनलाइनमा एप्लाई गर्न लगाएर एउटा क्लबको 10,000 फ्यान भयो भने 10,000 सदस्य भयो भने हैन, भोलिको दिनमा त्यो सदस्यहरूले किन्ने जर्सीहरू, त्यो सदस्यहरूको सहयोगहरू, सदस्यताको रकमहरू र त्यो सदस्य भएका जुन क्लबमा जुन सदस्य 10,000 भयो भने त्यो सदस्यको परिवार साथीभाइले गर्दाखेरि त्यो लाखौँमा पुग्छ। त्यो लाखौँले चाहिँ आय आर्जन गर्ने स्रोत चाहिँ क्लबलाई बनाउँछ। त्यो किसिमले सोच्न चाहिँ आवश्यक छ। त्यो भयो भने क्लबहरूलाई चाहिँ भोलिको दिनमा धेरै सजिलो हुन्छ। ए डिभिजन लिग सुरु हुँदै गर्दा एउटा महत्त्वपूर्ण पक्ष रहन्छ क्लब लाइसेन्सिङ। किनभने केही समय अघिल्लो सिजनकै कुरा गरौँ, मच्छिन्द्र फुटबल क्लबले चाहिँ क्लब लाइसेन्सिङमा फेल भएका कारण अथवा क्लब लाइसेन्सिङ नपाएका कारण एएफसीको त्रिभुवन आर्मी क्लबले एएफसीको प्रतियोगिता भिड्यो। एकदम अब नेपालमा अहिलेसम्म जम्मा 4वटा त्रिभुवन आर्मी क्लब, मच्छिन्द्र, मनाङ मर्स्याङ्दी र एपीएफ क्लबले चाहिँ क्लब लाइसेन्सिङ पाएको छ। यी 4 क्लब बाहेक अन्य क्लबले लिग जित्यो भने चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? अन्य क्लबले अब एएफसी कप खेल्नको लागि त क्लब लाइसेन्सिङ आवश्यकै छ हेर्नुहोस् हैन। अब एएफसी कपको साउथ एसियाको म्याच फेब्रुअरी 6 मा छ हेर्नुहोस् हैन। 6 फेब्रुअरीमा छ र त्यसपछि क्वालिफाइड भयो भने यो प्लेअफमा जित्यो भने फेब्रुअरी 19 मा छ, 19 फेब्रुअरीमा छ। त्यसकारणले हाम्रो लिग त तपाईको सकिया हुँदैन। एक त हाम्रो लिग सकिया हुँदैन। हामी एउटा सहमति क्लबसँग सहमति गरेर तपाईको लिगको बिचैमा पनि जसको जो अगाडि छ त्यो क्लबले त्यसमा क्लबहरू नियरली एग्री छ। र त्यसमा पनि तपाईँले भन्नुभएको जस्तै यहाँ म के जोड्न चाहन्छु भने त्यो हुँदै पनि फेरि जुन क्लब जाने हो त्यो क्लब लाइसेन्सिङ भएको हुनु पर्यो एएफसी कप खेल्न। नभए भने चाहिँ एएफसी क्लब लाइसेन्सिङ भएको हुनुपर्छ, अनि मात्र जान सकिन्छ। र क्लब लाइसेन्सिङको कुरा गर्दाखेरि अब शीर्ष डिभिजनको खेलाउँदाखेरि पनि हामीले नेसनल लाइसेन्सिङ प्रदान गरेर खेलाउँछौँ हेर्नुहोस्। नेसनल लाइसेन्सिङ प्रोभाइड हुन्छ हेर्नुहोस्। भनेपछि अब शीर्ष डिभिजन खेल्ने भयो भने चाहिँ यदि सङ्कटा क्लब चाहिँ एएफसी प्रतियोगिताको ठ्याक्क अगाडिको बेलामा
शीर्ष स्थानमा छ भने दोस्रो स्थानमा मनाङ मर्स्याङ्दी छ भने मनाङ मर्स्याङ्दी एफसी कपमा अवश्य पनि विगतको जुन भएको छ विगतमा जस्तै होइन सहमति क्लियरली भन्नुभएको यो सहमत चाहिँ भएको छैन सहमति भएको छ क्लबहरूलाई सबैलाई जानकारी छ होइन यस्तो किसिमको हुन्छ भनेर हामीले केही दिन अगाडि क्लबहरूलाई एउटा बैठक बोलाएको थियो त्यसमा भनेको थियौँ हामी यसो गर्छौँ लामो समयदेखि क्लब लाइसेन्सिङको किनभने 4-5 वर्ष भइसक्यो क्लब लाइसेन्सिङको कुरा चाहिँ अलिक प्रमुख इस्युको रूपमा उठिरहेको हो होइन क्लबले दिन सकिरहेको छ एन्फाले क्लबलाई चाहिँ दबाब दिन सक्यो तपाईँ ग्राउन्ड बनाएर ल्याउनुहोस् एकाडेमी बनाएर ल्याउनुहोस् नभए ए डिभिजन लिग नखेल्नुहोस् भन्न चाहिँ किन नसकेको यो तपाईँको व्यक्तिगत धारणा पनि हो किनभने एन्फासँग तपाईँ लिगसँग जोडिनु भएको छ एन्फाको एउटा नेतृत्वले त अर्कै डिसिजन गर्छ उहाँहरूलाई त भोट पनि चाहिएला होइन एकदम तपाईँले ठ्याक्क सम्झाउनु भयो होइन नेपालमा अब हामीलाई किन 14वटा क्लब छ हामी 7वटा क्लबले लिग गराउन सकिहाल्छ नि 14वटा क्लब जुन छ होइन 14वटा क्लब छ हाम्रो सङ्घको विधानमा नै क्लबहरूबाट नै भोलि भोटिङ राइट भएर सङ्घको नेतृत्व चयन हुन्छ होइन त्यस कारणले क्लबहरूसँग जिल्लाहरूसँग कोहीसँग पनि एन्फाले चाहिँ होइन एकदम च्यालेन्ज गरेर हरेक कुरा चाहिँ होइन सहमति नगरी अगाडि बढ्न चाहिँ गाह्रो हुन्छ हेर्नुहोस् होइन त्यो त्यहाँनिर अब त्यस किसिमको अप्ठ्यारोपनाहरू पनि छन् त्यो भन्दैमा फेरि क्लबहरूलाई हामीले कुनै पनि कुरामा यो गर्नै पर्छ नभन्ने चाहिँ होइन होइन तर एकदम यो नगरी चाहिँ हामी खेलाउन सक्दैनौँ हामी यस्तो नभयो भने बीमा रेलिगेट गर्छौँ त्यो भन्न चाहिँ त्यति सजिलो चाहिँ छैन हेर्नुहोस् गाह्रो एकदम गाह्रो अवस्थामा चाहिँ लिग सञ्चालन गर्नुपर्ने यसले त प्रत्यक्ष नेपाली फुटबलको एउटा स्तरमा पनि फरक पारिरहेको छ नि क्लबसँग नै एन्फा चाहिँ अलिकति कमजोर बन्ने क्लबहरूले चाहिँ एन्फालाई नै दबाब दिन सक्ने सिर्जना पनि भइरहेको छ विगतमा त तपाईँको योभन्दा धेरै नै हुन्थ्यो हेर्नुहोस् होइन क्लब अब फिफामा 211 राष्ट्रहरू आबद्ध छन् होइन 211 राष्ट्रमध्ये दक्षिणी एसियादेखि लिएर अफ्रिकाको र एसियाली मुलुकदेखि लिएर अफ्रिका धेरै मुलुकमा चाहिँ यो समस्याहरू चाहिँ छ हेर्नुहोस् होइन तर त्यो हुँदै पनि विगतमा त यहाँ लिग हुँदाखेरि कतिपय अवस्थामा नियमहरू नै तपाईँको क्लबसँग बसेर बनाउन पर्ने क्लबले सहमति नगरिन तर यो प्रक्रियामा केही वर्ष यतादेखि हामीले धेरै चेन्जेसहरू गरेका छौँ होइन हुँदैन हामीले बनायो क्लबसँग पटक मिटिङ गरेर नियमावली बनाउने नियमावली त लिग समितिले बनाएर कार्य समितिमा अनुमोदन गराउने हो त्यो किसिमले प्रक्रियाको थालनी चाहिँ गरेका छौँ उहाँ आशा गरौँ भोलिको दिनमा चाहिँ लिग समिति एउटा चाहिँ स्वायत्त रूपमा नै सञ्चालन हुनु चाहिँ सक्छ भोलिको दिनमा अब हामी फेरि लिगको तयारीतिर केन्द्रित रहन्छौँ तयारी यसपालि फुल फ्लेजमा दर्शक रङ्गशालामा प्रवेश गराउँछु भन्नुभएको छ कोभिड-19 को महामारी अझै पनि सकिएको छैन दर्शकहरूलाई खेलाडीहरूलाई सुरक्षित गराउनका लागि तयारी के गर्नुभएको छ हामीले तयारीको रूपमा चाहिँ अब दर्शकलाई खेलाडी सबैको लागि सर्वप्रथम त खेलाडीहरूको लागि चाहिँ हामीले 72 घण्टाको जुन पिसिआर टेस्टको हामीले प्रत्येक म्याच होइन कि प्रत्येक टुर्नामेन्टभन्दा आफ्नो पहिलो म्याचभन्दा अगाडि 72 घण्टाको पिसिआर टेस्टको रिपोर्ट लिन्छौँ त्यो रिपोर्ट चाहिँ नेगेटिभ भएको रिपोर्ट चाहिँ हामी लिन्छौँ होइन त्यो रिपोर्ट पछि चाहिँ कोभिड छैन भने जुन रिपोर्ट भएपछि उसलाई खेल्न एलाउट गर्छौँ प्रत्येक दिन हामी यो स्टेडियम इन्ट्री गर्न अगाडि खेलाडीलाई टेम्परेचर हेर्छौँ र कोही खेलाडी शङ्का भयो टेम्परेचर हामीले त्यो जुन कोभिडको लागि जुन मापदण्ड छ त्योभन्दा माथि भयो भने उसलाई चाहिँ फेरि प्री मेडिकल चेकअप गराएर एकछिन राख्छौँ र टुर्नामेन्टको दौरान चाहिँ कुनै खेलाडी चाहिँ तपाईँको कोभिड पोजिटिभ भयो भने यो कोभिड पोजिटिभ भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी मेडिकल यो उपचारको सम्पूर्ण जिम्मेवारी चाहिँ अखिल नेपाल फुटबल सङ्घले लिन्छ हेर्नुहोस् त्यो क्लबहरूलाई जानकारी गराइसकेका छौँ र अर्को दर्शकको कुरा गर्नुहुन्छ भने हामी अब फुल फ्लेजमा हामीले पुरै दर्शक क्षमतामा दर्शकलाई चाहिँ आह्वान चाहिँ गर्छौँ आह्वान गर्दाखेरि पनि तपाईँको पुरै दर्शक त अझै पनि आउन त गाह्रो हुन्छ लिगमा चाहिँ होइन लिगमा त्यो किसिमको आशा हामी गर्छौँ तर ठुलो म्याचेसमा आउन सक्लान् होइन तर सबै म्याचमा हुँदैन त्यो भयो भने हामीले दर्शकलाई हामीले यो सिट चाहिँ अलि छुट्याएर राख्ने र स्टेडियम प्रवेश गर्दाखेरि टेम्परेचरहरू हेरेर टेम्परेचर चेक गरेर पठाउने र ठाउँमा जुन हामीले सेनिटाइजर राख्ने होइन त्यो प्रोटोकलहरूलाई चाहिँ स्वास्थ्यको जुन प्रोटोकलहरू छ त्यो मिनिमम प्रोटोकललाई चाहिँ फलो गर्छौँ फुटबलको एएफसी र फिफाको सबै प्रोटोकललाई फलो गरेर तपाईँको अवलम्बन गरेर नेपालमा फुटबल खेलाउन सम्भव हुँदैन होइन त मिनिमम प्रोटोकल जुन छ त्यो प्रोटोकललाई चाहिँ हामी चाहिँ युटिलाइज गर्छौँ अब
म्याचको दौरान प्रतियोगिताको दौरान एउटा खेलाडीलाई कोभिड देखियो भने चाहिँ के हुन्छ? जस्तै कसैको मेन प्लेयर 2-3 जना नै कोभिड देखियो भने कसरी चलाउनुहुन्छ? त्यो क्लबले त मेरो फिक्सर पोस्टपोन गर्दै भन्न पनि सक्छ। त्यो एउटा सम्भावनाको कुरा पनि हुन्छ। अहिले त्यसलाई यसमा केही सहमति भएको होला क्लबहरुसँग? यो कस्तो कि सहमति हैन, यसमा हामीले रेगुलेसनमा हामीले सर्कुलर गर्न बाँकी नै सर्कुलर गर्छौँ। हामीले मिटिङमा भनिसकेका छौँ। यो अन्तर्राष्ट्रिय फुटबलको जुन ट्रेन्ड छ हैन, युरोमा हामीले देख्यौँ 23 को ठाउँमा 25 जना खेलाडीहरू हामीले खेल्ने दर्ता गरेको टिममा हुन्छ र कोही प्लेयरलाई कोभिड भयो भने तपाईको त्यो प्लेयरले त्यो म्याच चाहिँ ड्रप हुन्छ हेर्नुस् हैन। त्यो टुर्नामेन्टको दौरान स्पेनको सर्जय बुस्केटको कोभिड भयो, उसले पहिलो 2 म्याच ड्रप भएर अर्को म्याचमा आएर खेल्न आयो हेर्नुस् हैन। त्यस्तै हरेक टिममा त्यसमा युरोमा 15 जना प्लेयर हुन आवश्यक छ स्टार्टिङ लाइनअपमा। 15 जना प्लेयर स्टार्टिङ लाइनअपमा भयो भने उसले चाहिँ यो टिमले म्याच खेल्न पाउँछ। हामीले यहाँ शहीद स्मारक लिगमा 50 जनासम्म खेलाडी दर्ता गर्ने प्रावधान राखेका छौँ नियमावलीमा हैन। 50 जना खेलाडीमा हामीलाई 23 जना खेलाडी स्टार्टिङ लाइनअपमा हुनुपर्छ भन्ने हामीले राखेका छौँ हैन। 23 जना स्टार्टिङ लाइनअपमा हुने सङ्ख्या हो, म्याक्सिमम अधिकतम सङ्ख्या हो हैन। र 23 मध्ये 8 जना खेलाडीलाई यो पोजिटिभ भएसम्म पनि हामी 15 जना खेलाडीलाई स्टार्टिङ लिस्टमा मिनिमम 15 जना खेलाडी भएसम्म हामी चाहिँ खेल्न दिन्छौँ। त्यसकारणले जसलाई कोभिड भयो उसले आराम गर्छ र बाँकी खेलाडीले खेल्न पर्छ। त्यो फिक्सर पोस्टपोन हुँदैन। टिम पुरैलाई पनि त हुन सक्छ नि सम्भावनाको कुरा। टिम पुरैलाई हुँदाखेरि चाहिँ त्यस किसिमको केसेसमा चाहिँ हुन सक्छ। अब पुरै टिमलाई हुँदाखेरि त खेल्ने सम्भावना रहँदैन। एउटा लामो समयदेखि यो चाहिँ एउटा प्रश्नको कुरा हो, सबैले सरकार उठाएका कुरा हो। म्याच फिक्सिङ भइरहेको छ, स्पट फिक्सिङ भइरहेको छ भनेर भनिएको छ। यद्यपि यो प्रुभन चाहिँ होइन, हामीले चाहिँ म्याच हेर्दा यो फिक्स्ड हो भनेर धेरै शङ्काहरू गरिएको छ। यसलाई निराकरण गर्नको लागि संयन्त्र के बनाउनु भएको छ? हाम्रो यो इन्टिग्रेटेड टिम छ हैन। इन्टिग्रेटेड टिमले चाहिँ प्रत्येक टिमलाई चाहिँ अवेर गरे हुन्छ। म्याच फिक्सिङ भने यस्तो हो भन्ने किसिमले अवेर गरे हुन्छ। म्याच फिक्सिङ गर्नु हुँदैन, म्याच फिक्सिङ गरे भने चाहिँ म्याच फिक्सिङमा 0 टोलरेन्स हुन्छ भन्ने किसिमको अवेर गरे हुन्छ। त्यो गर्दै पनि हैन म्याच फिक्सिङ हुन गयो भने हैन, त्यो म्याच फिक्सिङको हाम्रो इन्टिग्रेटेड टिमले जुन इन्टिग्रिटीको सिफारिसमा चाहिँ डिसिप्लिन कमिटीले कारबाही गर्छ। र यसलाई म के भन्न चाहन्छु, यो वर्षको लिगमा 2वटा टिम रेलिगेसन हुन्छ हैन। 2वटा जब यस्तो कुराहरूमा हैन तपाईको मेकानिजमले कन्ट्रोल गर्न पर्ने, हाम्रो जस्तो मुलुकमा चाहिँ मेकानिजमले कन्ट्रोल गर्न पर्ने हुन्छ। किनभने सबै कुराहरू हामीले अध्ययन अनुसन्धान गर्न हामीसँग त्यो किसिमको रिसोर्सेसहरू हुँदैन, छैन हेर्नुहोस् हैन। अब फिक्सिङ हो कि होइन भनेर हेर्नको लागि त तपाईको एउटा म्याचको एउटा फुटेजलाई 50औं पटक हेर्न पर्छ हेर्नुहोस् हैन। त्यो सबै कुरा अध्ययन गर्न एउटा म्याचकोले मात्र पनि अगाडिको म्याचमा उसले के खेलेको थियो र यो म्याचमा के खेलेको छ त्यसले त्यसले गर्दाखेरि तपाईको हैन धेरै कुराहरू अध्ययन गर्न पर्ने हुन्छ। त्यो सम्भव हुँदैन। त्यसकारणले हामी 2वटा रेलिगेसनको अब धेरै वर्षपछि हामी यो वर्ष 2वटा रेलिगेसन हुँदैछ हैन। 75 को लिगमा हामीले पोइन्ट मात्र डिडक्ट गर्यौं, 76 कोमा एउटा रेलिगेसन भयो। अब 78 मा त कोभिडको कारण लिग हुन सकेन। 78 मा आएर हामीले 2टा रेलिगेसन, सायद यसले पनि के कमी त्यस्तो कुराहरू हुँदैन होला हेर्नुस् हैन म्याच फिक्सिङमा। र अर्को म एउटा त्यो केही क्लबहरूलाई मैले एज ए लिग निर्देशकको रूपमा प्रस्ताव पनि राखेका थियौँ। कस्तो भने तपाईको केही मुलुकहरूमा चाहिँ यो लिगमा पनि प्लेअफको सिस्टम पनि छ हेर्नुहोस् हैन। हामीले साउन 10 गते र साउन 17 गते क्लबहरूसँग एउटा बैठक गरेका थियौँ र त्यो बैठकमा के भनेको थियौँ भने एउटा सहमति जस्तो पनि भएको थियो। अर्को बैठकमा चाहिँ क्लबहरूले चाहिँ यो 14 वटा 8 यो टप 8 वटा क्लबलाई च्याम्पियन्स लिग खेलाउने हैन, बाँकी 6 वटा बटमको क्लबलाई, मुनिको 6 वटा क्लबलाई चाहिँ रेलिगेसन लिग खेलाउने हैन। त्यसो गर्दाखेरि यी कुराहरू यो जुन म्याच फिक्सिङ हुन सक्ने सम्भावनाको कुराहरूलाई चाहिँ निराकरण गर्न केही मद्दत पुग्दछ। अहिले युरोपको पनि केही कन्ट्रीहरूमा मलाई लाग्छ डेनमार्कमा, बेल्जियममा केही कन्ट्रीहरूमा चाहिँ यो किसिमको माथिको 2 चरणपछि इलिमिनेटर हुँदै तल खेल्ने रेलिगेसन लिग खेल्ने चलन प्रावधान रहेको छ। र युएसको मेजर लिग सकरमा त तपाईको हैन
फर्स्ट 4वटा टिमको प्लेअफै हुन्छ हेर्नुहोस् प्लेअफ हुन्छ होइन यदि त्यस्तो किसिमको भयो भने चाहिँ होइन म्याच फिक्सिङको यिनीहरूको चान्सेस कम हुन्छ हामी भोलिको दिनमा यदि त्यस्तो हुँदै गयो भने कन्भिन्स गरेर त्यो किसिममा जान पनि पर्छ र जसले चाहिँ एउटा फुटबलको अहिलेभन्दा धेरै माहौल हुन्छ र यो कुराहरूलाई चाहिँ रोक्न चाहिँ धेरै मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ यो संस्करणमा नयाँ कुरा के छ दर्शकहरूले अब हुन्छ नि एउटा फुटबलिङ माहौल त बन्दैछ यसले नयाँ कुरा हामीले लिगमा चाहिँ के देख्न पाउँछौँ नयाँ कुरा अब मैले यहाँलाई के भन्न चाहन्छु भने 43औं संस्करणमा आएर होइन पहिलो पटक फ्लोड लाइटमा फुटबल हुँदैछ हेर्नुहोस् होइन अब नकआउट त भएको हो लिग चाहिँ पहिलो पटक हुँदैछ होइन नेपाल सरकारको नियमअनुसारले चाहिँ तपाईँको मङ्सिर महिनादेखि 4 बजे अफिस जुन क्लोज हुन्छ होइन 4 बजेसम्म अफिस टाइम हुन्छ हामी दशरथ रङ्गशालामा शुक्रबार शनिबार र आइतबार प्रत्येक दिन 4:30 मा एउटा म्याच हुन्छ हेर्नुहोस् शुक्रबार र शनिबार 4:30 मा एउटा म्याच हुन्छ त्यही म्याच पनि फ्लोड लाइटमा हुन्छ होइन त्यो किसिमले नयाँ एउटा अफिस आवर पछि चाहिँ यहाँ फुटबल हुँदैछ भन्ने एउटा मेसेज हामी दिँदैछौँ होइन फ्लोड लाइटमा हुँदैछ भने यो खेलाडीहरू दर्शकहरू सबैको लागि पनि अब यो एउटा नौलो भयो होइन अर्को कुरा तपाईँको हामी अब विगतमा भन्दा चाहिँ हामीले पुरस्कार राशिमा परिवर्तन गरेका छौँ हेर्नुहोस् होइन 50 लाख गत वर्षको 76 मा थियो भने अहिले हामीले 75 लाख गरेका 75 लाख त अगाडि पनि गणेश थापाको पालोमा पनि भएको थियो र अहिले केही वर्ष यता त्यो बेलामा तयारी खर्चमा 4-5 लाख रुपियाँ दिन्थ्यो भने अहिले विगत वर्षदेखि चाहिँ हामीले 20 लाख रुपियाँ तयारी खर्च दिने गरेका छौँ होइन तयारी खर्च र प्रत्येक हामीले परिवर्तन भन्दाखेरि 75 गत वर्षको लागि विगत 76 को लागि तुलना गर्दाखेरि पुरस्कार राशिमा 75 लाख 50 लाख र 25 लाख गर्यो होइन र विगतमा यो पुरस्कार चाहिँ 6औँसम्म दिन्थ्यो हेर्नुहोस् होइन मलाई लाग्छ 6औँसम्म पुरस्कार नगद पुरस्कार पाउने प्रतियोगिता कहीँ हुन्छ जस्तो लाग्दैन त्यसैले यो वर्षदेखि त्यो परिवर्तन गरेर पहिलो दोस्रो र तेस्रोले मात्र पुरस्कार पाउँछ हेर्नुहोस् पुरस्कारको हकदार रहन्छ होइन विदेशमा त अब इङ्ग्लिस प्रिमियर लिगकै कुरा गर्दा त तल 20 को टिमले पनि सर्टेन एमाउन्ट त पाउँछ सर्टेन पुरस्कार सर्टेन एमाउन्ट पुरस्कार नभई यो गेट कलेक्सन त्यो यो आम्दानीको केही पैसा पाउने हो त्यो होइन अनि अर्को परिवर्तन हामीले गत वर्षदेखि 76 को लिगदेखि हामीले के गरेका थियौँ कि म्याच मनीको रूपमा चाहिँ जित्ने टिमलाई 50,000 बराबरी हुने टिमलाई 15,000 पहिले दिन्थ्यौँ भने अहिले 25,000 गर्यो यो चाहिँ हामीलाई यो 50 लाख रुपियाँ चाहिँ बागमती प्रदेश खेलकुद समितिले उपलब्ध गराएको छ स्पोन्सर गराएको छ होइन त्यो भयो र अर्को एउटा महत्त्वपूर्ण चाहिँ अनन्त के हो भने हामीले परिवर्तन गरे यो वर्षमा मलाई लाग्छ 2052 सालको शहीद स्मारक डिभिजन लिगदेखि चाहिँ नेपालमा विधागत पुरस्कार भनेर 5 विधा भने देशव्यापी रूपमा त्यही प्रचलन थियो हेर्नुहोस् होइन देशव्यापी रूपमा चाहिँ नकआउटहरूमा पनि यो बेस्ट डिफेन्डर मिडफिल्ड फरवर्ड गोलकिपर कोच भनेर 5 विधाको पुरस्कार दिन्थ्यो र धेरै ठाउँमा सर्वोत्कृष्ट खेलाडीको पुरस्कार पनि हुँदैन थियो हेर्नुहोस् होइन र यो वर्षदेखि चाहिँ त्यो परिवर्तन भएको छ हेर्नुहोस् वर्ल्ड फुटबलको जुन ट्रेन्ड छ त्यो फुटबललाई चाहिँ हामीले पछ्याएको छौँ हेर्नुहोस् होइन हामी गोल्डेन बल गोल्डेन बुट र राइजिङ प्लेयर अफ द टुर्नामेन्ट र एमभिपी मोस्ट भ्यालुएबल प्लेयर अफ द टुर्नामेन्ट गरेर गोल्डेन बल भने मोस्ट भ्यालुएबललाई त्यो किसिमले हामी 4वटा पुरस्कार मात्र राखेका छौँ यो परिवर्तन हो हेर्नुहोस् होइन अब यो पुरस्कार किन राख्यो किन परिवर्तन गर्यो भन्दाखेरि पुरस्कार हाम्रो लिग समितिको धारणा के रहेछ भने अहिले मोडर्न फुटबलमा चाहिँ कोचले आफ्नो रणनीति अनुसारले चाहिँ तपाईँको कुनै प्लेयरलाई कहिले मिडफिल्ड खेलाइरहेको हुन्छ त कहिले फरवर्ड खेलाइरहेको हुन्छ त्यस कारणले त्यो डिटरमाइन गर्न त्यो जज गर्नको लागि त्यति सजिलो हुँदैन कि बेस्ट मिडफिल्ड को हो र बेस्ट फरवर्ड को हुँदैन त्यस कारण फरवर्ड भन्दाखेरि अहिले हामीले वर्ल्ड फुटबलमा जे छ हाइएस्ट स्कोररलाई पनि दिन्छौँ बेस्ट फरवर्ड चाहिँ हाइएस्ट स्कोरर हजुर डिफेन्समा कसले धेरै रोक्यो डिफेन्सको अवार्ड छैन डिफेन्स र मिडफिल्डको छैन बेस्ट गोलकिपर त हामी देखिया हुन्छ त्यो छुट्याउन पनि सजिलो हुन्छ र वर्ल्ड फुटबलको जुन ट्रेन्ड छ त्यसलाई हजुर अरू केही छ नयाँ कुरा लिगमा हामी जुन अहिले भन्दै गर्दा छुटाउनु भएको नयाँ कुरा अरू नयाँ कुरा भन्दाखेरि अब हामी धेरै म्याचेसहरू लाइभ पनि गर्दैछौँ अब दर्शकलाई विगत सबै म्याच किन गर्न सकिँदैन लाइभ
लिगमा सबै म्याचेस त Possible त्यो यो पोसिबल हुँदैन। कतिपय म्याचेसहरू चाहिँ हामी एट ए टाइम खेलाउन पर्ने हुन्छ हेर्नुहोस् होइन, एउटै समयमा खेलाउन पर्ने हुन्छ हामीले स्पोर्टिङ रिजनले गर्दाखेरि होइन। अर्को कुरा एउटा नौलो कुरा हामीले के गरेका छौँ भने हामीले इन्स्ट्याट भनेर एउटा ग्रुपसँग चाहिँ होइन यो सम्झौता गरेका छौँ। त्यो सम्झौता अनुसारले चाहिँ प्रत्येक म्याचको चाहिँ तपाईँको प्रत्येक खेलाडीको चाहिँ पर्फर्मेन्सबारे चाहिँ कम्तीमा 20 जनाले चाहिँ अध्ययन गरे हुन्छ। त्यो नेपालबाट गर्दैन, विदेशमै बसेर गरे हुन्छ हेर्नुहोस् होइन। अनि त्यो प्लेयरले कुन किसिमको खेल्यो भने उसको होल म्याच डाटा चाहिँ उपलब्ध हुन्छ र त्यो कुराहरू चाहिँ हामीसँग हुन्छ र हामीले चाहिँ सर्टेन अमाउन्ट तिरेर त्यो ग्रुपसँग हामीले किनेका छौँ हेर्नुहोस् होइन। त्यो कुनै पनि क्लबका कोचेसहरूले चाहिँ अब आफ्नो पहिलो दोस्रो म्याच पहिलो म्याच आफ्नो म्याच कस्तो भयो त त्यो चाहिँ एन्फासँग चाहिँ नोमिनल अमाउन्ट दिएर चाहिँ उहाँहरूले लिन सक्नुहुन्छ हेर्नुहोस् त्यो। अनि त्यो लिएर आफूले मेरो म्याचमा मेरो खेलाडीले कस्तो गर्यो भन्ने कुराहरू पुरै म्याच डाटा चाहिँ हेर्न सक्नुहुन्छ। हामीले इन्स्ट्याट भन्ने एउटा ग्रुपसँग चाहिँ अन्तर्राष्ट्रिय ग्रुपसँग चाहिँ यो सम्झौता गरेका छौँ होइन। त्यसबाट चाहिँ प्रत्येक म्याचको यो धेरै जस्तो अब यो विदेशी लिगमा पनि हुन्छ, अन्तर्राष्ट्रिय म्याचेसहरूमा पनि भइरहेको हुन्छ। इन्स्ट्याटको डाटाहरू त बेटिङ एजेन्सीहरूले पनि लिइरहेको हुन्छ होइन। त्यो किसिमले चाहिँ हामी चाहिँ यसको राम्रो पक्षको लागि है, फेरि बेटिङको लागि त होइन, राम्रो पक्षको लागि। बेटिङ पनि नराम्रो होइन, नेपालमा इलिगल मात्र भएको हो, नराम्रो त होइन। त्यस कारणले हामी त्यो किसिमको डाटाहरू पनि उपलब्ध गराउँछौँ। ओके, लिग राम्रो होस्, शुभकामना छ। र तपाईँसँग मैले धेरै अगाडिदेखि कुरा गर्दै गर्दा चाहिँ तपाईँलाई चाहिँ मैले फुटबल विश्लेषक भनेर, अहिले लिगको निर्देशक हुनुभएको छ, फुटबल विश्लेषण पनि गरिराख्नु भएको छ, नजिकबाट एकदम धेरै नजिकबाट को खेलाडीको के छ भनेर धेरै तपाईँले यो डाटाहरू चाहिँ राखिराख्नु भएको छ। र पछिल्लो समय मैले तपाईँसँग अन्तर्वार्ता गर्न पाइनँ, तर नेपाली फुटबलको पछिल्लो स्तर र कोच अब्दुल्ला अल मुताहिरी आइसकेपछि नेपालको पर्फर्मेन्सको बारेमा मैले तपाईँसँग जानकारी लिनै पर्छ। कस्तो भइरहेको छ कोच, नयाँ कोच को आवागमनले चाहिँ नेपालमा चाहिँ के भएको छ, अहिले नेपाली फुटबलको स्तरमा कतिको परिवर्तन देख्नु भएको छ? अब फुटबलमा त सधैँ जस्तो रिजल्टै काउन्ट हुने हो अनन्तजी होइन। अब साफ च्याम्पियनसिपमा हामीले पहिलोपल्ट अब यो दोस्रो स्थान हासिल गर्यो, त्यो हिसाबले फाइनलमा पुग्यो होइन, दोस्रो भयो। त्यसैले अब्दुल्लालाई एक किसिमको रेस्पेक्ट अब्दुल्लाको त्यसमा हुनैपर्छ। तर फुटबल रातारात चेन्ज हुने कुरा होइन हेर्नुहोस् होइन। र अब्दुल्लाको एउटा पक्ष एकदम सफल छ, एकदम राम्रो छ, एउटा पक्ष मान्नै पर्छ हामी सबैले होइन। उहाँ अब नेपाली फुटबल प्रेमीहरूको बिचमा चाहिँ एकदम पपुलर र एकदम सेलिब्रिटी एउटा मन मस्तिष्कमा बस्नुभएको कोचको रूपमा रहनुभएको छ होइन। त्यस कारणले गर्दा उहाँले परिवर्तन भने उहाँले चाहिने जुन बेलामा जसरी जुन आवश्यकता हुन्छ त्यो किसिमले चाहिँ एउटा खेलाडीलाई चाहिँ खेल मैदानमा उत्रिन चाहिँ राइटली मोटिभेट गर्नुभएको छ होइन। त्यो कुराको चाहिँ हामी सबैले आदर गर्नुपर्छ जस्तो मलाई लाग्छ। महत्त्वपूर्ण कुरा ग्रासरुट पनि हुन्छ, किनभने तपाईँले भनिहाल्नु भयो यो आजको पर्फर्मेन्स चाहिँ आजकै होइन, यो अलिक अगाडिदेखिको पर्फर्मेन्स हो। एन्फा एकाडेमीले उत्पादन गर्यो। यो ग्रासरुटमा चाहिँ एन्फाले के गरिरहेको छ अहिले, के गर्नुपर्ने त हो नि होइन? ग्रासरुट खेलाडी उत्पादन गर्नु पर्यो धेरैभन्दा धेरै। अहिले त एन्फाले एउटा एकाडेमी बनाएको छ, अरू जस्तै धरानको बुटबलको त्यति युजमा एन्फाले अनन्तजी होइन। अब यो ग्रासरुटको कुरा गर्दाखेरि हामीले कस्तो हुन्छ भने ग्रासरुट एन्फाले आफैले गर्नुपर्ने, क्लबले जिल्ला फुटबल सङ्घले पनि आफ्नो मार्फतको क्लबलाई यिनीहरूलाई गराउनु पर्ने हो। एन्फाले त नियमनकारी निकाय हो, सर्वोच्च फुटबलको देशको सर्वोच्च निकाय हो। यसले त नियम बनाउने, फुटबल सञ्चालन गरिदिने होइन, विभिन्न प्रतियोगिता सञ्चालन गर्ने यी कामहरू गर्नुपर्छ। र जिल्ला क्लबहरू आफ्नो मार्फत भन्दाखेरि यो एबिसी लगायत जिल्लाका क्लबहरूलाई चाहिँ ग्रासरुट सम्बन्धी चाहिँ तालिम दिने र ग्रासरुट फुटबल चाहिँ गर्न लगाउनु पर्छ। र भनौँ न एन्फाले गर्दाखेरि अब यो ग्रासरुटको, किनभने ग्रासरुट भने तपाईँको ट्रेनिङ गराउनु मात्र ग्रासरुट हुँदैन कि तपाईँको मैले देखेँ चाहिँ ग्रासरुट लेभल टुर्नामेन्ट गर्नु, योभन्दा तल्लो डिभिजनको अन्डर 12, अन्डर 16, सी क्वालिफायर यिनीहरू पनि टुर्नामेन्टको रूपमा ग्रासरुटकै रूपमा हामी लिन सक्छौँ होइन। त्यो किसिमको टुर्नामेन्टहरूलाई राम्रो गर्ने र तपाईँको यो क्लबहरूलाई स्काउटिङ सिस्टमहरू जुन किसिमले देशव्यापी रूपमा, अब मैले एउटा उदाहरण के दिन्छु कि तपाईँको यो वर्ष हामीले शहीद स्मारक सी डिभिजन लिग फुटबल प्रतियोगिताको छनौट प्रतियोगिता गर्दाखेरि तपाईँको देशको
25 जिल्लाको 78वटा टिम भाग लिएको थियो हेर्नुहोस् होइन। त्यो 78वटा टिमबाट झन्डै 1700 खेलाडीले सहभागी भएको थियो। 1700 खेलाडी 3 महिना झन्डै राम्रो प्रशिक्षण गरेको थियो र 3 महिना झन्डै 2 महिना लिग क्वालिफायर चल्यो हेर्नुहोस् होइन। प्रत्येक झन्डै 78 मध्ये मलाई लाग्छ मैले सबै म्याचेस हेरेको थिएँ, 60-65 म्याचेस त 60-65वटा टिम त तपाईँको एकदम राम्रो तयारी गरेर आएको थियो। त्यो किसिमको डेभलपमेन्टहरू हुँदाखेरि अब भनौँ त्यो 3वटा टिम छनौट हुँदाखेरि पनि प्रत्येक टिम चाहिँ काठमाडौँ बाहिरकै टिम छनौट भयो हेर्नुहोस् होइन। एउटा बाजुराको टिम छनौट भयो हेर्नुहोस् होइन। अर्को यो कर्णाली प्रदेश बाजुराको टिम छनौट भयो। अर्को तपाईँको काभ्रेको टिम छनौट भयो होइन। एउटा सुर्खेतको टिम छनौट भयो होइन काठमाडौँ। र फुटबलमा यो किसिमको फुटबलमा पनि डेभलप गर्न खोजे त हुँदो रहेछ नि। अब त्यो बेलामा पनि धेरै आलोचना भएको त्यो तयारी शुल्क, टिम शुल्क, खेलाडी दर्ता शुल्क धेरै भयो। तर हामी जब तल्लो स्तरबाट नै राम्रो गर्न खोज्यौँ भने हामीले चाहिँ माथिल्लो स्तरमा राम्रो पाउँछौँ। र अनि तपाईँको माथिल्लो स्तरमा राम्रो पाउँदाखेरि कोचेजहरूलाई ए डिभिजन हेर्ने कोचेज, शीर्ष डिभिजनको क्लबको कोचेजहरूलाई राष्ट्रिय टिमको बिल्डअप प्रोसेसमा धेरै मद्दत पुग्दछ। त्यसैले ग्रासरुट फुटबल ट्रेनिङको सँगसँगै ग्रासरुट टुर्नामेन्ट, तल्लो स्तरको टुर्नामेन्टहरू, तल्लो डिभिजनको टुर्नामेन्टहरू, स्कुल लेभलको जो एज ग्रुप लेभलको टुर्नामेन्टहरू चाहिँ राम्ररी हुनुपर्छ, व्यवस्थित हुनुपर्दछ र त्यसले चाहिँ माथिल्लो स्तरमा चाहिँ धेरै मद्दत पुर्याउँदछ। भर्खरै हिजो मात्र एउटा समाचार आएको थियो, एन्फाले चाहिँ एएफसी कन्भेन्सन मान्यता पायो भनेको छ। यो कोचिङ सम्बन्धी एन्फाले नै कोर्स एउटा तयार पार्न पाउने भने यो कस्तो हो? विगतमा अब एएफसीको इन्स्ट्रक्टर आएर यहाँ चाहिँ कोर्स गराउन पाउने भयो भने अब बी लेभलसम्मको कोर्स चाहिँ नेपाली इन्स्ट्रक्टरले कोर्स एएफसी बी लाइसेन्सको कोचिङ कोर्समा चाहिँ नेपाली कोचहरूले, नेपाली इन्स्ट्रक्टरले चाहिँ हामीसँग उपलब्ध भएको नेपाली इन्स्ट्रक्टरले यो जो सञ्चालन गरेर लाइसेन्स दिन पाउने चाहिँ कोर्स नै एन्फाले बनाउन पाउने। यसले चाहिँ नेपाली फुटबलमा कतिको फरक पार्छ? धेरै फरक पर्छ नि अनन्तजी। अब विदेशबाट कोच मगाउँदा, इन्स्ट्रक्टर मगाउँदा इन्स्ट्रक्टरको टाइम हुनु पर्यो, सबै हुनु पर्यो। अब नेपाली इन्स्ट्रक्टर हुँदाखेरि नेपालीमै बुझाउन सक्ने हुन्छ, नेपालीमै परीक्षा लिन सक्ने हुन्छ होइन। त्यो किसिमले गर्दाखेरि हामी जुन बेला पनि हामी उपलब्ध हुने हुन्छ होइन। त्यसले गर्दा धेरैभन्दा धेरै कोचेसहरू उत्पादन गर्न चाहिँ यसले महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्छ। पछिल्लो समय नेपाली फुटबलको एउटा कुरा गर्नुपर्छ, यो साफ च्याम्पियनसिपको पर्फर्मेन्सलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा कसरी लिनु भएको छ? स्कोरलाई साइडमा राखौँ, हामी फाइनलमा पुगे लाइन साइडमा राखौँ, जुन पर्फर्मेन्स हुन्छ लाई चाहिँ कसरी लिनु भएको छ? हाम्रो अपग्रेड भएकै हो। साफको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, साफ मैले पहिलो म्याचमा मालदिभ्सलाई जुन किसिमले हामीले मालदिभ्सलाई जित्यौँ, त्यो जित्ने बित्तिकै हामी फाइनलको हकदार बन्यौँ हेर्नुहोस् होइन। यहाँ 5वटा मात्र क्लब भएकोले हाम्रो टप हामीसँगै हाम्रो टप अपोनेन्ट भने चाहिँ तपाईँको भारत र मालदिभ्स हो हेर्नुहोस् होइन। र बाँकी म्याचेसहरू चाहिँ हामीले श्रीलङ्कासँग पनि राम्रो खेल्यौँ हेर्नुहोस् होइन, राम्रो खेलेर जित्यौँ। र बङ्गलादेशसँग पनि हामीले एज युजुअल सधैँ जस्तै हामीले राम्रै खेल्यौँ जस्तो लाग्छ मलाई। तर भारतको म्याचमा आएर चाहिँ फेरि हामी चाहिँ अलिक डोमिनेट भएको जस्तो फिल भयो। भारतको चाहिँ एउटा फियर फ्याक्टर पनि होला है। फियर फ्याक्टर, त्यो फ्याक्टरले गर्दाखेरि पनि हुनसक्छ हामी चाहिँ अलिक डोमिनेट भएको चाहिँ मैले महसुस गरेँ हेर्नुहोस् होइन। र हामी भारतसँग खेल्दाखेरि जुन पुरानो रोग हो होइन त्यसमा परिवर्तन भएको मलाई लागेन हेर्नुहोस् होइन। हामी डराएर खेल्यौँ, हामी अझै पनि खुम्चिएर, डराएर नभनौँ यो शब्द चयन गर्दा, खुम्चिएर खेल्यौँ, हामी खुलेर खेल्न सकेनौँ, हामी आक्रमण फुटबल खेल्ने प्रयास हामीले गरेनौँ। हामी कुन बेला आक्रमण म्याचमा चाहिँ एकदम एट्याकिङ फुटबल थियो, तर त्यो भारतसँगको म्याचमा चाहिँ डिफेन्सिभ भयो। हामी कुन बेला आक्रमण गऱ्यौँ त? हामी जुन गोल खाएपछि हामी आक्रमण गऱ्यौँ होइन। त्यो आक्रमण गर्दा फुटबलमा चाहिँ फाइदा चाहिँ हुँदैन हेर्नुहोस् होइन। हामी गोल हुनुभन्दा अगाडि नै आक्रमण गरेर भारतलाई हामीले ठाउँमा राख्नु पर्ने हुन्थ्यो, त्यो गर्न सकेनौँ। र साफको कुरा गर्नुपर्दा मनिष दाङ्गीले मालदिभ्स विरुद्धको जुन गोल गर्यो होइन, त्यो गोल मलाई लाग्छ मैले नेपालले गरे प्राय सबै गोल हेरेको छु, त्यो चाहिँ आउटस्ट्यान्डिङ गोल थियो। नेपालीको खेल प्रदर्शन चाहिँ होइन तपाईँको एकदम सुधार पाएको थियौँ। त सुधार हुँदै पनि अझै पनि हामी के कुरामा सुधार गर्न, अब्दुल्ला अल मुतारीको प्रशिक्षणमा नेपाली टिमले
केही म्याचेसमा मैले अझै पनि बिल्डअप प्रोसेसमा बिल्डअप गर्दै नखेल्ने डिफेन्सलाई चाहिँ लामो क्लियर गरिदिने र लामो क्लियर गरेर विपक्षीको जोनमा एट्याकिङ थर्डमा पुर्याउने र त्यो बल चाहिँ सधैँ हाम्रो काउन्टर एट्याकको रूपमा हाम्रै क्षेत्रमा आउने भइरहेको थियो होइन। त्यो कुरामा सुधार भएको चाहिँ पाएन। हाम्रो डिफेन्सले मिडफिल्ड फरवर्डले चाहिँ बिल्डअप गर्दै जानुपर्छ। त्यो सिस्टमको डेभलप चाहिँ हुन आवश्यक छ। केही म्याचेसहरूमा भएको थियो तर सबै म्याचेसमा भएको देखिन। र सुनिल छेत्री रोक्न जुन किसिमले अन्तिम म्याचमा चाहिँ गोल भइसकेपछि र रोहित चन्द जुन सेन्टर ब्याकको रूपमा आयो होइन, मलाई लाग्छ रोहित चन्द जस्तै सेन्टर ब्याक हामीले खेलाउन सक्यो भने सायदै सुरुदेखि नै रोहित चन्दलाई सेन्टर ब्याक खेलाएको भयो भने अनन्त तामाङ र रोहित चन्दलाई नै सेन्टर ब्याक सुरुमै राखेको भयो भने सुनिललाई हामीले सुनिल छेत्री त आउटस्ट्यान्डिङ प्लेयर थियो, उहाँलाई सुनिललाई रोक्न सक्थ्यौँ कि होइन। त्यो किसिमको परिवर्तनहरू चाहिँ अझै आवश्यकता छ र त्यो भएन होइन। तर समग्रमा चाहिँ साथमा हामीले राम्रै खेल्यौँ जस्तो लाग्थ्यो। पक्कै पनि यो आसन्न ए डिभिजन लिग जसलाई चाहिँ एउटा फुटबलको चाहिँ स्तरको चाहिँ एउटा महत्त्वपूर्ण कडी मानिन्छ त्यहाँको लिगलाई। यो लिग आउँदैछ, अब पक्कै पनि खेलाडीहरू केही समय व्यस्त हुनेछन्, प्रशिक्षण हुनेछ, म्याचहरू हुनेछ, यसले गर्दा पनि खेलाडीको स्तर पक्कै पनि राम्रो हुने रहेछ। ए डिभिजन लिग सफलतापूर्वक सम्पन्न होस् त लिग निर्देशकलाई मेरो तर्फबाट र हिमालय टिभीको तर्फबाट शुभकामना छ। अनन्तजी होइन, अब यो लिगको पूर्व सन्ध्यामा लिग सम्बन्धी महत्त्वपूर्ण कुराहरूलाई दर्शक सामु राख्न मौका दिनुभएकोमा तपाईँ लगायत हिमालय टिभी परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, शहीद स्मारक ए डिभिजन लिग सुरु हुँदैछ मङ्सिर 3 गतेबाट। तपाईँहरू पनि दशरथ रङ्गशालामा गएर म्याच हेर्नुहोला, किनभने यो कोभिडका कारण बिचमा रोकिएको थियो ए डिभिजन लिग, अब फेरि पुनः सञ्चालन हुँदैछ। यसले चाहिँ नेपाली फुटबलको स्तर के छ तपाईँ पक्कै पनि बुझ्नुहुनेछ र खेलाडीले कुन पर्फर्मेन्स गर्छ, कुन क्लब राम्रो छ, पक्कै पनि एकदम एक्साइटिङ म्याचेसहरू हुनेछ। 93वटा म्याच 91वटा म्याच हुँदैछ ए डिभिजन लिगमा, पक्कै पनि हेर्न नछुटाउनुहोला। यति भन्दै समय सन्दर्भको आजको यो अङ्कबाट म अनन्त वाग्ले बिदा चाहन्छु। नमस्ते। समय सन्दर्भ brought you by हुलास दस्तपाता। हुलास भए अरू किन खोज्ने।